Hi all, welcome to another video of class 12 business mathematics. यो भिडियो पार्ट 1 हो मनी एन्ड एक्सचेन्ज भन्ने च्याप्टरको। यसमा हामी केही इम्पोर्टेन्ट क्वेशन्सहरुको डिस्कसन गर्नेछौं। भिडियो एकदम युजफुल छ, त्यसैले यसलाई एन्डसम्म हेर्नु होला। विदाउट वेस्टिङ मच टाइम, लेट्स गेट स्टार्टेड। ओके, क्वेशन नम्बर 1 हामी डाइरेक्टली क्वेशनमा गइराछौं किनभने यो च्याप्टरमा फर्मुला भन्ने कुरा हुँदैन। यसमा केही सामान्य कन्सेप्ट्स हुन्छ र केही तपाईले रुल्सहरु याद राख्नुपर्ने हुन्छ हैन। चेन रुल कसरी लगाउने अनि त्यसै गरेर तपाईको x को लाई सपोज गर्ने त्यो केही बेसिक रुल्सहरु तपाईले याद राख्नुभयो भने तपाई इजिली क्वेशन्सहरु सल्भ गर्न सक्नुहुन्छ। ठीक छ? सो म विथ द हेल्प अफ एक्जाम्पल्स तपाईलाई त्यो सबै कुरा एक्सप्लेन गर्ने कोशिश गर्छु। सबै एक्जाम्पल ध्यान दिएर हेर्नु होला है त। So question number 1 मा find the arbitrary rate of exchange. Arbitrary rate of exchange को मतलब हुन्छ यहाँनिर जुन डेटा या इन्फर्मेसन दिएको छ त्यो काल्पनिक हो, हाइपोथेटिकल हो। त्यही भएर हामीले एउटा इमेजिनरी रेट अफ एक्सचेन्ज निकाल्ने हो। कुन दुईवटा देशहरुको बीचमा न्यूयर्क, बिट्विन न्यूयर्क एन्ड काठमाडौँ भनेर भन्दैछ। सो न्यूयर्क र काठमाडौँ बीचको एक्सचेन्ज रेट हामीले डिटरमाइन गर्ने हो दिएको डेटाबाट। यहाँनिर हामीलाई डेटा के दिएको छ रुपीज 136.75 इज इक्वल टु पाउन्ड 1। सो यो हाम्रो यहाँनिर एक्सचेन्ज रेट दिएको छ पाउन्ड 1 बराबर यति रुपैयाँ हुन्छ, पाउन्ड 2 बराबर 3 युरो दिएको छ, डलर 9 बराबर 11.25 स्विस फ्रांक्स भनेर दिएको छ, यो स्विजरल्यान्डको करेन्सी हो र लास्टमा 18.1 स्विस फ्रांक्स बराबर 12 युरोज भनेर हामीलाई दिएको छ। ठीक छ? सो यहाँनिर के करेन्सी इन्भल्भ छ, रुपीज छ हामीसँग, यो तपाई काठमाडौँको करेन्सी भन्नुस् अहिलेको लागि, पाउन्ड छ, पाउन्ड भनेको लन्डन या इंग्ल्यान्डको करेन्सी भयो है। त्यसै गरेर यहाँनिर हामीसँग युरो छ, युरोपको करेन्सी भ्यालु यो। त्यसपछि स्विस फ्रांक छ, स्विजरल्यान्डको करेन्सी, यतिवटा करेन्सी इन्भल्भ भएको छ है त। ओके, अब हामीले यसमा निकाल्नुपर्ने एक्सचेन्ज रेट कसको बीचमा हो, न्यूयर्क र काठमाडौँ। ठीक छ? ध्यान दिएर पढ्नु होला कुन अर्डरमा लेखिएको छ। सुरुमा न्यूयर्क लेखिएको छ अनि त्यसपछि एन्ड भनेर काठमाडौँ लेखिएको छ। फर्स्टमा जुन शहर या जुन देशको नाम युज गर्छ त्यसलाई हामीले हमेशा 1 सपोज गर्ने हो र सेकेन्डमा जुन शहरको नाम या देशको नाम युज गर्छ त्यसलाई तपाई x सपोज गर्नुहुन्छ। फर्स्टमा जुन आउँछ सिटी या कन्ट्री त्यसलाई 1 सपोज गर्ने। अब न्यूयर्कको करेन्सी के हुन्छ, डलर हुन्छ। सो हामी लेख्दाखेरि के लेख्छौं, लेट डलर 1 इज इक्वल टु काठमाडौँको करेन्सी के हुन्छ, रुपीज हुन्छ। सो रुपीज x है। तपाई x लाई अगाडि पनि लेख्न सक्नुहुन्छ, लेट रुपीज x बराबर 1 डलर लेखे पनि हुन्छ है त, नो प्रब्लम। सो फर्स्ट लाइन एकदम ध्यान दिएर लेख्नु होला, पहिलो लाइन नै सबसे इम्पोर्टेन्ट हुन्छ यसको। सो एकचोटी अझ भनिदिन्छु, जुन शहरको नाम फर्स्टमा लेखिएको हुन्छ क्वेशनमा है, पहिला जुन लेखिएको हुन्छ, जुन दुईवटा बीचको हामीले एक्सचेन्ज रेट निकाल्ने हो त्यसको अर्डर हेर्नु होला। यहाँनिर न्यूयर्क सुरुमा लेखिएको छ र त्यसपछि काठमाडौँ सेकेन्डमा लेखिएको हुनाले हामीले के गर्ने हो, न्यूयर्कलाई 1 सपोज गर्ने हो र काठमाडौँलाई x सपोज गर्ने है। अब हामी यहाँनिर लेख्छौं, लेट रुपीज x इज इक्वल टु डलर 1। यो हाम्रो फर्स्ट लाइन हुन्छ। त्यसपछि तपाईले के गर्ने हो भन्दाखेरि यहाँनिर एउटा चेन बनाउनु हुन्छ करेन्सीहरुको। ध्यान राख्नु होला, जस्तै सबसे फर्स्टमा तपाईले के गर्नुपर्छ, यता राइट साइडमा हेर्नुपर्छ हैन। राइट साइडमा कुन करेन्सी आएको छ, जस्तै अहिले हामीले राइट साइडमा डलर भन्ने करेन्सी लेख्यौं। अब यो राइट साइडमा अर्को डलर करेन्सी आउनु भएन, तपाईले यसको साइड चेन्ज गर्दै जानुपर्छ। सो अहिलेको लागि राइट साइडमा डलर लेख्यौं हामीले, अब यो डलर तपाईको लेफ्ट साइडमा आउनु पर्यो है। करेन्सी तपाईले यता क्रसमा लेख्नुपर्ने हुन्छ। सो हामी यहाँनिर जुन यो गिवन इन्फर्मेसन छ, यो गिवन इन्फर्मेसनमा डलर भन्ने करेन्सीको रिलेसन खोजिरहेछौं। कहाँनिर छ त? सो यहाँनिर छ, हेर्नुस्, त्यो जहाँ पनि हुन सक्छ हैन। तपाईले पुरै क्वेशन पढेर लेख्नुपर्ने हुन्छ, जुन रिलेसन भेट्नुहुन्छ त्यो रिलेसन कपी गर्ने हामीले। सो यहाँनिर हामीलाई दिएको छ डलर 9। सो यो डलर अब यता आउने भयो, डलर 9 इक्वल्स टु अनि 11.25 स्विस फ्रांक। सो 11.25 म स्विस फ्रांकलाई एसएफ भनेर लेखिरहेको छु। ठीक छ? तपाईले हमेशा यो कुरा मात्र नोट गर्ने हो कि राइट साइडको करेन्सी केमा एन्ड भइराछ। अहिलेको लागि स्विस फ्रांकमा सक्यो यो। सो अब अर्को स्विस फ्रांक यो साइडमा आउनु पर्यो, लेफ्ट साइडमा आउनु पर्यो। सो हामी अब स्विस फ्रांक वाला रिलेसन खोज्छौं, त्यो यहाँनिर छ, लास्टमा दिएको छ 18.1 स्विस फ्रांक। सो यतापट्टि हामी लेख्छौं 18.1 स्विस फ्रांक बराबर अनि 12 युरोज दिएको छ। सो यहाँनिर आउँछ हाम्रो 12 युरोज, मैले पुरै स्पेलिङमै लेखिदिए 12 युरोज।
अब हामीले युरो भन्ने करेन्सी खोजेर यहाँनिर लेख्नुपर्ने छ। सो युरोको लागि यहाँनिर दिएको छ हामीलाई यो रिलेसन छ पाउन्ड 2 भन्नेवाला। सो पाउन्ड 2 इज इक्वल टु 3 युरो भनेर दिएको छ। सो हामीले यतापट्टि 3 युरो लेख्नु पर्यो। 3 युरोज इज इक्वल टु के दिएको छ हामीलाई पाउन्ड 2 भनेर दिएको छ। ठिक छ, पाउन्ड 2 बराबर 3 युरो भन्नु र 3 युरो बराबर पाउन्ड 2 भन्नु एउटै हो, हामीले मिलाएर लेख्नुपर्ने हुन्छ। सो म तपाईलाई एरो लगाएर अझ राम्रोसँग बुझाइदिन्छु। हेर्नुस्, डलर डलर यसरी क्रसमा आउनु पर्यो, एसएफ एसएफ क्रसमा छ, युरो युरो क्रसमा छ, र अब हामीसँग लास्ट रिलेसन छ रुपीज 136.75 बराबर पाउन्ड 1 भनेर। पाउन्ड 1 इज इक्वल टु रुपीज 136.75, यो वाला रिलेसन हामीले लेख्यौँ लास्ट है, सबैको युज भइहाल्यो यहाँनिर। सो यो लिस्टमा जुन यो फर्स्ट करेन्सी थियो रुपीज हैन, यो केवल यहाँनिर लास्टमा मात्र रिपिट हुन्छ है त यहाँनिर। बाँकी तपाईको यसरी क्रसमा हामीले चेन बनाउँदै लैजानुपर्छ, लेख्ने सिस्टम हमेशा यही राख्नु होला। ठीक, अब हामीले के गर्ने हो भन्दाखेरि यो लेफ्ट साइडका सबै मल्टिप्लाई गर्ने हो र राइट साइडका सबै मल्टिप्लाई गर्ने हो। यसलाई भनिन्छ चेन रुल। त युजिङ चेन रुल भनेर यसरी लेख्नुहुन्छ। लेफ्ट साइडका सबै नम्बरहरू मल्टिप्लाई गर्नुस्। ठीक छ, सो पहिला हामी लेख्छौँ x मल्टिप्लाई बाई, त्यस पछाडि अर्को छ 9 मल्टिप्लाई बाई 18.1 मल्टिप्लाई बाई 3 मल्टिप्लाई बाई 1 इक्वल्स टु राइट साइडका सबै लेख्नुस् 1 मल्टिप्लाइड बाई 11.25 मल्टिप्लाइड बाई 12 मल्टिप्लाइड बाई 2 इन्टु 136.75। अब यहाँनिर हामीले x को भ्याल्यु निकाल्ने हो। सो हामी यो सबै करेन्सीहरूलाई यतापट्टि डिभाइडमा लगिदिन्छौँ। सो यसलाई लेख्न सकिन्छ x इज इक्वल टु, अब यो 1 त नलेखे पनि हुन्छ। सो 1 लाई हामी इग्नोर गरिरहेछौँ किनभने 1 इन्टु एनिथिङ इज द्याट थिङ। सो 1 लाई चाहिँ हटाइदिनु होला, बाँकी सबै लेख्नुस् 11.25 छ इन्टु 12 छ इन्टु 2 छ इन्टु 136.75 छ, र डिभाइडमा हामीसँग आइरहेछ 9 अनि 18.1 इन्टु 3 है। सो यो पुरैलाई क्याल्सियममा टाइप गरेर यसले डिभाइड गरिदिनु होला र तपाईँको आन्सर आइहाल्छ यहाँनिर 75। यो तपाईँ निकाल्नु होला, क्याल्सीको काम हो। ठिक छ, अलिकति क्याल्कुलेसन गर्नुहोस्। सो यसको मतलब के भयो भन्दाखेरि न्युयोर्क र काठमाडौँ बिचको एक्सचेन्ज रेट के रहेछ, $1 बराबर रुपीज 75। देयरफोर लास्टमा हामी लेख्न सक्छौँ $1 इज इक्वल टु रुपीज 75। यो हाम्रो फाइनल एन्सर हो। फिनिस्ड। सो इजी है। ओके, नेक्स्ट क्वेसन हेरौँ है त। Question number 2 मा, if the exchange rate between London and Paris is £1 for 14.28 francs, so £1 बराबर 14.28 francs दिएको छ। यो हाम्रो लन्डन र पेरिस बीचको एक्सचेन्ज रेट हो। पेरिस र न्युयोर्क बीचको एक्सचेन्ज रेट दिएको छ 100 francs, अनि यो इज इक्वल टु नै हो 100 francs इज इक्वल टु $15, र त्यस पछाडि न्युयोर्क र क्यालकाटा बीचको एक्सचेन्ज रेट दिएको छ $1 इज इक्वल टु रुपीज 63, अनि बिट्विन क्यालकाटा एन्ड मस्को भनेर दिएको छ यहाँनिर रुपीज 650 बराबर 100 रुपल्स। अब हामीले निकाल्नु पर्ने क्याल्कुलेट द आर्बिट्रेरी रेट अफ एक्सचेन्ज बिट्विन लन्डन एन्ड मस्को। यो लास्ट सेन्टेन्स ध्यान दिएर पढ्नु होला। अब कहिलेकाहीँ यसलाई फर्स्टमा पनि लेखिदिन्छ, एउटै कुरा हो। कुन दुईवटा बीचको एक्सचेन्ज रेट निकाल्नु छ हामीले, लन्डन र मस्को। यसको अर्डर हेर्नु, सुरुमा के लेखिएको छ लन्डन, लन्डनको करेन्सी के हुन्छ पाउन्ड, मस्कोको करेन्सी के हुन्छ रुबल्स है। यहाँनिर अलिअलि तपाईँलाई जानकारी हुनु पर्यो, क्वेसनमा पनि भनिदिएको हुन्छ है, यहाँ पढेर पनि थाहा भइहाल्छ। मस्कोको रुबल हुन्छ है। सो लन्डनको करेन्सी पाउन्ड, मस्कोको रुबल। अब यसमा हामीले 1 कोलाई मान्ने, सुरुमा जुन देशको नाम दिएको छ त्यसलाई 1 मान्ने हो, र त्यस पछाडि जुन देशको नाम दिएको छ त्यसलाई x मान्ने हो। यो हाम्रो पहिलो लाइन भइहाल्यो, बाँकी त हामी मिलाइहाल्छौँ है, कति सजिलो छ। सो यसरी लेख्नुहुन्छ, लेट x रुबल्स, लेट x रुबल्स इज इक्वल टु के लेख्ने हामीले पाउन्ड 1। अब तपाईँ यो पुरै क्वेसन पढेर नेक्स्ट पाउन्डवाला रिलेसन खोज्नुहोस् होइन। यहाँनिर पाउन्ड करेन्सी दिएको छ, यहाँ फर्स्टमा दिएको छ हेर्नुहोस्, पाउन्ड 1 बराबर 14.28 फ्राङ्क्स। सो यता लेख्नुहुन्छ पाउन्ड 1 इज इक्वल टु 14.28 फ्राङ्क्स भनेर लेख्नुहुन्छ। अब तपाईँ फ्राङ्क्स भन्ने करेन्सी खोज्नुहुन्छ, कहाँनिर चाहिँ हेर्नुहोस्, यहाँ दिएको छ हेर्नुहोस् 100 फ्राङ्क्स भनेर दिएको छ, ठ्याक्कै भेटिरहेछ। यो त एकदम सजिलो तरिकाले 100 फ्राङ्क्स बराबर कति छ $15 भनेर दिएको छ है। यो रिलेसन पढ्नु होला $15। अब डलरवाला खोज्नुहोस्, यहीँ भेटिहाल्यो। के खोज्नु पऱ्यो, यो त एकदम सिरियल अर्डरमा छ। सो $1 इज इक्वल टु रुपीज 63, र अब यहाँनिर लास्ट लाइन आइरहेछ यो रुपीज 650 वाला। सो रुपीज
650 इज इक्वल टु 100 रुबल्स है 100 रुबल्स एकचोटि चेक गरिहाल्नुस् सब ठीक छ पाउन्ड पाउन्ड फ्राङ्क्स फ्राङ्क्स डलर डलर रुपिज रुपिज र यो रुबल्स यहाँनिर लास्टमा रिपिट भयो सो हमेशा हामीले करेन्सीहरू यसरी साइड चेन्ज गरेर लेख्नुपर्छ यो लेखिसकेपछि अब त के छ र युजिङ चेन रुल भन्नु नै छ हामीले युजिङ चेन रुल भनिदिने लेफ्ट साइडको सबै नम्बर मल्टिप्लाई सो x इन्टु 1 इन्टु 100 इन्टु फेरि 1 इन्टु 650 र यतापट्टि हुन्छ हाम्रो 1 इन्टु 14.28 इन्टु 15 इन्टु 63 इन्टु 100 अब यो 1 1 छोडिदिनु होला यो दुईटा नम्बरलाई यतापट्टि डिभाइडमा झारिदिनु होला र तपाईँको x को भ्याल्यु आइहाल्छ सिम्पल कुरा हो हैन मल्टिप्लाई गरेर सामान्य डिभाइड गर्ने हो यसलाई धेरै टफ नमान्नु होला तपाईको x को भ्याल्यु निस्किन्छ यसमा 20.76 है सो हामी के भन्न सक्छौं फाइनली देयरफोर पाउन्ड 1 बराबर कति रहेछ 20.76 रुबल्स रहेछ भनेर हामी भन्न सक्छौं यो तपाईको फाइनल आन्सर हो फिनिश्ड है ओके क्वेशन नम्बर 3 if rupees 22.75 is equal to pound 1 अनि 50 pence हो यो p को मतलब pence PENCE अहिले म यसको मिनिङ बताउँछु 50 pence बराबर 3.52 marks यो marks भनेको चाहिँ जर्मनीको करेन्सी हो 4.8 francs is equal to $1 3.91 marks is equal to $1 त्यसो भए आर्बिट्रेरी रेट अफ एक्सचेन्ज निकाल्नुस् कस बीचको फ्रान्स र नेपाल बीचको फ्रान्स एन्ड नेपाल भनेर भन्दैछ सो हामीले के गर्ने हो फ्रान्सको करेन्सीलाई 1 सपोज गर्ने हो फ्रान्सको करेन्सी के हुन्छ फ्राङ्क्स हुन्छ सो 1 फ्राङ्क भनेर लेख्नेवाला छौं हामी सो 1 फ्राङ्क नेपालको करेन्सी रुपीज x हामीलाई आफ्नो पहिलो लाइन पत्ता लागिहाल्यो सो लेट रुपीज x is equal to 1 franc भनेर हामीले यसरी लेख्यौं ठीक अब हामी अर्को फ्राङ्क को खोजीमा छौं सो यहाँनिर भेटिहाल्यो धेरै त मेहनत गर्नै पर्दैन यही देखिरहेछ जहाँ पनि हुन सक्छ है त त्यो तपाईले पुरै पढ्नु पर्छ जहाँ भेटिन्छ बस त्यही इक्वेसन तपाईले फिट गरिदिनु ल्याएर है सो 4.8 francs is equal to $1 अब हामी डलर को खोजीमा छौं डलर त यही छ यहाँनिर छ त यो लास्ट वाला रिलेसन हेर्नु होला यो 3.91 मार्क्स वाला सो $1 is equal to हामीसँग 3.91 मार्क्स भनेर छ अब हामी मार्क्स को खोजीमा छौं सो यहाँनिर छ यो मार्क्स यो वाला रिलेसन छ 3.52 मार्क्स is equal to यहाँनिर 50 पेन्स भनेर दिएको छ है सो तपाई यहाँनिर एकछिनको लागि 50 पेन्स नै लेखिदिनु p नै लेखिदिनु र अब यहाँनिर म साइडमा के बताइदिन्छु तपाईलाई ध्यान दिनु होला किनभने यो पुरै क्वेशनमा अब तपाई यो पेन्स भन्ने करेन्सी चाहिँ भेट्नुहुन्न है त सो यसको लागि तपाईले एउटा रिलेसन के याद राख्नुपर्छ भन्दाखेरि जस्तै नेपालमा के हुन्छ भन्दाखेरि 1 रुपैयाँ बराबर तपाईको 100 पैसा हुन्छ यसरी लेख्छौं हामी ठीक यो नेपालको लागि हो त्यसै गरेर अमेरिकामा $1 $1 मा के हुन्छ तपाईको 100 सेन्ट्स हुन्छ हाम्रो यहाँ पैसा भने जस्तै अमेरिकामा के भन्छ त्यसलाई सेन्ट्स भन्छ ठीक र त्यसै गरेर तपाईको लन्डन भन्दिनुस् या इंग्ल्यान्ड भन्दिनुस् ब्रिटेन भन्दिनुस् जे भन्दिनुस् एउटै कुरा हो है त्यसमा के हुन्छ भन्दाखेरि तपाईको 1 पाउन्ड बराबर 100 पेन्स हुन्छ यो रिलेसन हामीले कहिलेकाहीँ युज गर्नुपर्ने हुन्छ आफै है त सो जस्तै यहाँनिर हामीसँग अर्को पेन्स भन्ने करेन्सी नभएको हुनाले एक लाइन हामी एक्स्ट्रा आफै थपिरहेछौं 50 पेन्स सो यतापट्टि हामी लेख्छौं एउटा रिलेसन सो हामीलाई आफै थाहा हुनुपर्छ 100 पेन्स बराबर के हुन्छ तपाईको 1 पाउन्ड हुन्छ भनेर यो हामीले सेल्फ एड गरेको है त ताकि हाम्रो इक्वेसन नबिग्रियोस् र फाइनली यो लाइन थप्ने बित्तिकै अब हाम्रो चेन कम्प्लिट भइहाल्छ यो लास्ट स्टेटमेन्ट लेख्ने बित्तिकै सो पाउन्ड 1 बराबर कति हुन्छ हाम्रो रुपीज 22.75 फिनिश्ड हेर्नुस् त फ्राङ्क फ्राङ्क डलर डलर मार्क्स मार्क्स पेन्स पेन्स अनि पाउन्ड पाउन्ड र यो रुपीज यहाँनिर रिपिट भएको छ है अब तपाई यहाँ चेन रुल लगाइदिनु होला युजिङ चेन रुल भनेर सक्नुहुन्छ नि अब त हैन कि मल्टिप्लाई गरेर देखाउनु पर्यो फेरि यो लेफ्ट साइड को सब मल्टिप्लाई गर्ने हो राइट साइड को सब मल्टिप्लाई गर्ने हो आइहाल्यो x को भ्याल्यु कुनै ठुलो इस्यु नै छैन आन्सर चाहिँ म लेखिदिन्छु है त आन्सर यति आउँछ भनेर
2.63 भनेर आउँछ है त। सो फाइनली तपाईँ के लेख्नुहुन्छ, देयरफोर 1 फ्र्याङ्क इज इक्वल टु रुपिज 2.63। यो तपाईँको आन्सर हुन्छ। चेन रुल लगाउनु होला, ठिक छ, आइहाल्छ, कुनै ठुलो इस्यु भएन त्यो। क्वेसन नम्बर 4, इफ pound 95 is equal to 133 euros, 5 Swiss francs is equal to $4, $10 is equal to rupees 745, and 530 Swiss franc is equal to pound 250, how many euros भन्दैछ। यहाँनिर डाइरेक्टली हामीलाई भनिदियो how many euros, सो यही हाम्रो x हो, let x euros आर इक्वल टू रुपिज 80162 है। यति रुपियाँ बराबर कति युरोज हुन्छ त्यो हामीले निकाल्ने। सो हाम्रो पहिलो लाइन हामीलाई थाहा भइसक्यो, लेट एक्स युरोज इज इक्वल टू रुपिज 80162। अब हामीले चेन कम्प्लिट गर्ने हो। सो हामी रुपिजवाला रिलेसन हेर्दैछौँ, यहाँनिर छ यो रुपिजवाला रिलेसन छ, हेर्न सक्नुहुन्छ। सो रुपिज 745 इज इक्वल टू $10। अब हामी डलरवाला रिलेसन हेर्दैछौँ, डलरवाला रिलेसन कहाँ छ हेर्नुहोस्, यो सेकेन्ड नम्बरमा छ। $4 इज इक्वल टू 5 स्विस फ्र्याङ्क्स भनेर दिएको छ। अब हामी स्विस फ्र्याङ्कवाला रिलेसन हेर्छौँ, लास्टमा छ स्विस फ्र्याङ्कवाला रिलेसन। सो 538 स्विस फ्र्याङ्क, मैले सर्टमा एसएफ लेखेँ, बराबर यहाँनिर पाउन्ड 250 छ। र फाइनली पाउन्डवाला रिलेसन यो फर्स्टमा छ है त। So pound 95 is equal to 133 euros, complete value chain. So यहाँ लेखिदिनुहुन्छ तपाईँ युजिङ चेन रुल भनेर, युजिङ चेन रुल भनेर लेख्नुहुन्छ। लेफ्ट साइडको सबै मल्टिप्लाई के छ लेफ्ट साइडमा x छ, त्यस पछाडि यो नम्बर छ 745, त्यस पछाडि 4 छ, त्यस पछाडि 538 छ र लास्टमा 95 छ। इक्वल्स टु राइट साइडमा के छ 80162 छ, इन्टु 10 छ, इन्टु 5 छ, इन्टु 250 छ र इन्टु 133 छ है। सो यो सबैलाई तपाईँ मल्टिप्लाई गरेर यहाँनिर डिभाइडमा झारिदिनु होला अनि आन्सर आइहाल्छ तपाईँको। सो एक्सको भ्याल्यु आउँछ हाम्रो 875 है। यसको मतलब 875 युरोज बराबर कति रहेछ, रुपिज 80162। यही हाम्रो एन्सर हो। फिनिस्ड। क्वेसन नम्बर 5, इफ 6 चेयर्स आर वर्थ 4 टेबल, यसको मतलब हुन्छ 4 वटा टेबलको मूल्य जति पर्छ 6 वटा कुर्सीको मूल्य पनि त्यति नै पर्छ। 5 टेबल्स आर वर्थ 3 डेस्क एन्ड 20 डेस्क आर वर्थ 6 दराज, फाइन्ड द कस्ट अफ अ दराज, फाइन्ड द कस्ट अफ अ दराज भन्दैछ। एउटा दराजको कस्ट हामीले निकाल्ने। सो हामीले यहाँनिर रुपिज एक्स भनेर सपोज गर्नु पर्ला एउटा दराजको कस्टलाई। When a chair is worth rupees 180, एउटा चेयरको कस्ट यदि 180 हो भने एउटा दराजको कस्ट कति हुन्छ त्यो हामीले निकाल्ने, ठिक छ। सो यहाँ हामी यसरी लेख्छौँ, लेट रुपिज एक्स इज इक्वल टु कस्ट अफ अ दराज, मतलब 1 दराज। मान्नुहोस् एउटा दराजको कस्ट कति हो, रुपिज एक्स हो। अब तपाईँले यहाँनिर लास्टमा हेर्ने हो, यहाँनिर दराज भन्ने वर्ड युज गर्नुभएको छ। सो नेक्स्ट जोडी दराज यता साइडमा लेख्नुपर्छ हामीले, लेफ्ट साइडमा, ठिक छ। सो दराजको रिलेसन कुन छ हेर्नुहोस् त, यहाँनिर यो दिएको छ 20 डेस्क भनेर यो दिएको छ। सो यो कस्ट नै हो, वर्थको मतलब कस्ट है। सो यसरी लेख्नुहुन्छ तपाईँ, कस्ट अफ 6 दराज बराबर यतापट्टि आउने भयो कस्ट अफ 20 डेस्क भनेर आउने भयो। अब तपाईँ डेस्कवाला रिलेसन हेर्नुहुन्छ, डेस्कवाला रिलेसन कहाँ छ, यो सेकेन्डमा छ। 5 टेबल्स आर वर्थ 3 डेस्क, यसको मतलब 5 टेबल इज इक्वल टु 3 डेस्क भन्न खोजेको। सो कस्ट अफ यतापट्टि आइहाल्छ हाम्रो 3 डेस्क, यहाँनिर आइहाल्छ हाम्रो कस्ट अफ 5 टेबल्स भनेर आउँछ है। अब हामी टेबलवाला रिलेसन हेर्छौँ। सो यहाँनिर फर्स्टमा दिएको छ यो। सो कस्ट अफ 4 टेबल्स इज इक्वल टु कस्ट अफ 6 चेयर्स, र अब लास्ट लाइन चेयर्सको लागि। सो यहाँनिर लास्टमा हामीलाई दिएको छ अ चेयरको कस्ट, मतलब एउटा चेयरको कस्ट 180 रुपिज। सो हामी यहाँनिर लेख्न सक्छौँ कस्ट अफ 1 चेयर इज इक्वल टु रुपिज 180। कम्प्लिट भइहाल्यो चेन, हेर्नुहोस् होइन, दराज दराज, डेस्क डेस्क, टेबल टेबल, चेयर चेयर, रुपिज रुपिज। मल्टिप्लाई गरिदिनु होला, डिभाइड गरिदिनुहुन्छ लास्टमा, एन्ड यु गेट द्याट एन्सर। सो युजिङ चेन रुल भनेर लेख्नु होला। योभन्दा अगाडि लेखिरहेको छैन किनभने एकदम सजिलो छ है। जस्ट यो
नम्बरहरू तपाईले मल्टिप्लाई गर्ने हो र यतापट्टिका नम्बरहरू सबै मल्टिप्लाई गर्ने हो। सामान्य क्याल्कुलेटर हिट गर्न जानेपछि हुन्छ x को भ्यालु आइहाल्छ हाम्रो 1500 है। सो देयरफोर लास्टमा हामी लेख्न सक्छौं कस्ट अफ वन दराज, एउटा दराजको कस्ट कति पर्ने रहेछ त ₹1500 पर्ने रहेछ। यो यसको आन्सर हो। फिनिश्ड। ओके सेम अहिले जस्तै क्वेशन हो, अगाडि दराज चेयर वाला गर्यौं हामीले, यहाँनिर सुगर टी भन्ने छ है, सेम स्टाइलको क्वेशन हो। क्वेशन नम्बर 6 इफ 2 kg of tea is worth 3.3 kg of sugar, 2.2 kg of sugar is worth 9.6 kg of flour, 24 kg of flour is worth 1 kg of coffee, how much quantity of tea is worth 12 kg of coffee? 12 किलो कफी बराबर कति किलो चिया हुन्छ त्यो हामीले निकाल्ने, ठीक छ। सो लेट x kg of tea बराबर 12 kg of coffee। यहाँ हाम्रो पहिलो रिलेसन भयो, मान्नुस् 12 किलो कफी बराबर x किलो टी हुन्छ। सो यतापट्टि हेर्ने हामीले कफी छ, सो कफी वाला रिलेसन हेर्नुस् कहाँनिर दिएको छ, यसो पढ्नुस् हैन। कफी वाला रिलेसन कहाँ छ, यहाँ छ, यो छ, यहाँ हेर्न सक्नुहुन्छ। 24 kg of flour is worth 1 kg of coffee, सो हामी यहाँ लेख्न सक्छौं 1 kg of coffee is equal to 24 kg of flour। अब फ्लोर वाला रिलेसन हेर्नुहुन्छ, सो फ्लोर वाला रिलेसन यहाँनिर छ, सेकेन्डमा छ हामीसँग 2.2 kg of sugar is worth 9.6 kg of flour, so 9.6 kg of flour is equal to 2.2 kg of sugar र अल्टिमेटली हामीसँग यो फर्स्ट वाला रिलेसन छ 3.3 kg of sugar is equal to 2 kg of टी बनिहाल्यो, कम्प्लिट भइहाल्यो है। चार यता सबै म्याचिङ भइरहेछ। सो मल्टिप्लाई गरिदिनुहुन्छ तपाईँ युजिङ चेन रुल लेखेर एन्ड यु जस्ट गेट द आन्सर है त। सो युजिङ चेन रुल नाउ मल्टिप्लाई all the numbers on the left side, all the numbers on the right side, perform required operation and you get the value of x as 40, right? So therefore 40 kg of tea is equal to 12 kg of coffee। हामीले यो x को भ्यालुलाई यो फर्स्ट वाला रिलेसनमा राख्दिने हो। सो 40 kg of tea बराबर 12 kg of coffee भनेर आइहाल्छ। यो यसको आन्सर हो है। के गाह्रो छ र केही पनि छैन, जस्ट एउटा लिस्ट बनाएर मल्टिप्लाई गर्ने हो। योभन्दा अलिकति अप्ठ्यारो क्वेशन्सहरु आउँछन्, पार्ट 2 मा हामी डिस्कसन गर्छौं हैन। एक्जाममा यति आउने हो, यो दुईवटा भिडियो हेर्नु होला राम्रोसँग, यसै मध्येको कुनै क्वेशन तपाई एक्जाममा पाइहाल्नुहुन्छ डेफिनेटली है। अब त्यहाँनिर नम्बरहरु अलिकति फरक हुन सक्छ, हामी त नम्बर भन्दा पनि कन्सेप्टमा ध्यान दिने हो हामीले। ओके यो भिडियोको लास्ट क्वेशन, क्वेशन नम्बर 7 अ मर्चेन्ट इन नेपाल, नेपालको एउटा व्यापारीले बाइज गुड्स इन लन्डन टु द भ्याल्यु अफ £1000। एउटा नेपालको व्यापारीले लन्डनबाट तपाईको 1000 पाउन्ड बराबरको सामान किन्यो अरे। अब हामीले के गर्ने हो, फाइन्ड द भ्याल्यु अफ गुड्स इन एनसी। यो 1000 पाउन्ड बराबर कति नेपाली करेन्सी हुन्छ यही हामीले निकाल्ने हो। सो एक्स को लाई मान्ने हो, एक्स भनेको नेपाली करेन्सी रहन्छ, जाहेर कुरा हो, हामीलाई त सुरुमै थाहा भइहाल्यो। ओके यहाँनिर रेट अफ एक्सचेन्ज दिएको छ। अब इन्डिया र नेपाल बीचको एक्सचेन्ज रेट दिएको छ ₹1.60 एनसी बराबर रु1 आईसी हैन। यो त अब थाहै छ, यो त नदिया भए पनि हुने। अनि लन्डन र इन्डिया बीचको एक्सचेन्ज रेट यति छ। सो सामान्य कुरा हामीले यो 1000 पाउन्ड बराबरको जो सामानको भ्याल्यु छ त्यसलाई नेपाली करेन्सीमा कन्भर्ट गर्ने है। सो लेट नेपालको करेन्सी के हुन्छ, रुपीज हुन्छ। सो लेट रुपीज एक्स, यतापट्टि ब्र्याकेटमा तपाई एनसी लेख्न सक्नुहुन्छ बुझाउनको लागि है, जरुरी त छैन तै पनि लेख्दा हुन्छ है त। सो लेट रुपीज एक्स एनसी बराबर के लेख्ने हामीले पाउन्ड 1000। अब अर्को पाउन्ड खोज्नुस्, यहाँ लास्टमा छ, जम्मा 3 वटा त छन्। सो लास्टमा छ हामीसँग पाउन्ड 10 इज इक्वल टु, अब यो इन्डियन करेन्सी हो है, यसको सिम्बल यस्तो हुन्छ, यसरी लेख्नुपर्छ हामीले ₹833 आईसी ब्र्याकेटमा लेख्दियौ हामीले है। ओके यति लेखिसकेपछि अब फाइनली आईसी वाला रिलेसन यो यहीँनिर छ, यहाँ भेटिहाल्यो। सो ₹1 आईसी is equal to ₹1.60 NC।
चेन पनि कम्प्लिट भइहाल्यो, सुरु हुनुभन्दा अगाडि नै सकिहाल्यो यो त है। तीनटा यता तीनटा यता, युजिङ चेन रुल भनिदिनुहोस्, युजिङ चेन रुल। सो लेफ्ट साइडको सब मल्टिप्लाई x इन्टु 10 इन्टु 1, राइट साइडको सब मल्टिप्लाई 1000 इन्टु 833 इन्टु 1.60। अब यसमा त नम्बर पनि केवल 10 मात्र छ, यो 1 पनि के गर्नु हैन, 0 0 काटेर टक्क यो तीनवटा मल्टिप्लाई गरिदिएपछि तपाईको x को भ्यालु आइहाल्छ 133280, 1,33,280 है। सो देयरफोर हामी भन्न सक्छौं कि पाउन्ड 1000 बराबर नेपाली करेन्सी कति रहेछ, ₹133280। यो हाम्रो फाइनल आन्सर हो। डन। ओके, यो भिडियोमा यति नै। होप यसमा एक्सप्लेन गरेको सबै एक्जाम्पल्स तपाईले राम्रोसँग बुझ्नु भएको होला। यस पछाडिको नेक्स्ट पार्टमा हामी अलिकति एडभान्स क्वेशन्सहरुको डिस्कसन गर्नेछौं। So see you soon in the next part. Until then, take care, stay safe.